बुलनको कुरा गरिसकेपछि अब पालो इफ इल्स कन्डिसनको है। अब त्यही कम्पेरिजनको कुराहरू होइन, कम्पेरिजन अपरेटरको कुराहरू हामीले गरिसक्यौँ होइन। जस्तो चाहिँ अब म्याथमेटिक्सको कन्डिसनहरू होइन, युजल लजिकल कन्डिसनहरू होइन, के हो लेस देन भन्ने हुन्छ, लेस देन अर इक्वल टु, ग्रेटर देन इक्वल्स टु नट इक्वल्स टु, यही नै हो नि होइन। यो कुराहरू अब सबै सीले सपोर्ट गर्छ। सीले सपोर्ट गरिसकेपछि के हो भन्दाखेरि यो कन्डिसनको बेसिसमा हामीले डिफ्रेन्ट लजिकहरू लाउनु पर्ने हुन्छ होइन, डिफ्रेन्ट कुराहरू प्रिन्ट गर्नुपर्ने अथवा डिफ्रेन्ट अपरेसनहरू गर्नुपर्ने हुन्छ। त्यसकै बेसिसमा चाहिँ हाम्रो के हो इफ इल्स इल्स इफ र स्विच छ। इफ भनेको कस्तो कन्डिसनमा गर्ने भन्दाखेरि यदि कन्डिसन चाहिँ ट्रु भयो भने इफ, होइन भने इल्स। अब एक्स्ट्रा कन्डिसन थप्नु पऱ्यो भने इल्स इफ, यदि एक्स्ट्रा कन्डिसन धेरै भयो भने स्विच गर्ने है, सिम्पल इज द्याट है। अब इफ स्टेटमेन्ट के छ, यहाँ कन्डिसन छ, कन्डिसन कोड अफ ब्लक अफ कोड टु बी एक्जिक्युटेड इफ द कन्डिसन इज ट्रु भनेको छ है। यस आई मेन्सन अर्लियर, त्यही नै यसको पर्पज होइन। अब इफको चाहिँ के भन्दा केस सेन्सिटिभ हुन्छ होइन, यो लोवर केसमै हुनुपर्छ होइन। अप्पर केसमा चाहिँ यसलाई यो किवर्डलाई चाहिँ कम्पाइलरले के गर्छ भन्दाखेरि आइडेन्टिफाई गर्दैन, आइदर भने आफैले यसलाई डिफाइन गर्नु पऱ्यो अथवा भनेदेखि चाहिँ यसले इरर फाल्छ है। त्यसपछि अब यहाँनिर अब 20 इज ग्रेटर देन 18 ट्रु छ, यो रिटर्न गर्छ होइन यसले। त्यसपछि गयो भनेदेखि अब यहाँ पनि अर्को इक्जाम्पल भइहाल्यो, भेरिएबल एसाइन गरेर त्यो पनि कुरा एउटै भइहाल्यो होइन। अब इल्स स्टेटमेन्ट भनेको चाहिँ कन्डिसन फल्स भयो भने एक्जिक्युट हुने है, यसरी चाहिँ कन्डिसन एक्जिक्युट हुने भयो होइन। त्यसपछि गएर अब इल्स स्टेटमेन्ट चाहिँ इल्स इफ स्टेटमेन्ट सरी, कन्डिसन अब अर्को कन्डिसन राखेको छ, जस्तो कन्डिसन 1 र कन्डिसन 2 भयो भने अब कन्डिसन 2 चाहिँ मिट भयो भनेदेखि के हुन्छ, यो एक्जिक्युट हुन्छ। अब कन्डिसन 1 मिट भयो भने इफभित्रको ब्लक अफ कोड एक्जिक्युट हुन्छ, होइन भनेदेखि सेकेन्ड ब्लक अफ कोड कन्डिसन 2 भित्रको इल्स इफको एक्जिक्युट हुन्छ। त्यो दुवैटै कन्डिसन 1 नि सेटिस्फाई भएन, कन्डिसन 2 नि सेटिस्फाई भएन भने यो के हुन्छ, इल्सको कोड चाहिँ इल्स ब्लकको कोड चाहिँ के हुन्छ भन्दाखेरि एक्जिक्युट हुन्छ है। यही भइहाल्यो होइन, यहाँ हामीले हेर्न सक्छौँ इफिल्सको। त्यसपछि गएर कुरो एउटा भयो होइन, इफिल्सको इक्जाम्पल हेरौँ। यो पोजिटिभ नेगेटिभ र जेरोको चाहिँ हामीले त्यो कन्डिसन हेरौँ है त। यसलाई चाहिँ के गरौँ भन्दाखेरि इफिल्सको केसमा चाहिँ यो एकदमै सिम्पल इक्जाम्पल भयो है। अनि त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले यहाँ इफिल्स इफ एल्स डट सी होइन राखौँ। त्यसपछि गएर यसलाई गरौँ, यसलाई क्लियर गरौँ। अब यहाँ नम्बर के छ भन्दाखेरि नम्बर चाहिँ 10 राखेको छ होइन। 10 भनेको के आउनुपर्छ हाम्रो रिजल्ट, यसको चाहिँ पोजिटिभ नम्बर भनेर आउनुपर्छ हो, पोजिटिभ नम्बर भनेर आयो होइन। अब यसलाई हामीले के गर्न सक्यो भन्दाखेरि चाहिँ नि यसलाई चाहिँ नि के गरौँ भन्दाखेरि यसलाई यस्तो गरौँ है, यसलाई के गरौँ भन्दाखेरि यसलाई चाहिँ -10 भनेर राखौँ है त। -10 भनेर राख्यो भने के हुन्छ, यसलाई द भ्यालु इज नेगेटिभ नम्बर भनेर आयो। अब हामीले 0 राखौँ होइन, 0 राखेपछि के हुनुपर्छ, इल्सभित्रको चाहिँ के हुन्छ एक्जिक्युट हुन्छ है। नेक्स्ट भनेको चाहिँ हाम्रो यो अब यसको इफ इल्स कन्डिसनको सर्ट ह्यान्ड भनेर छ होइन, सर्ट ह्यान्ड भनेर छ होइन। हामीले सर्ट ह्यान्ड इफहरू युज गर्छौँ, त्यसपछि स्विच केसहरू युज गर्छौँ है। ओके।